Hello everyone, namaste sabajana lai. Anisha ni aaja ma hamro ma'am, uttama ma'am ko gharma aakhi parivar le bhajan kirtan pani gardai hununcha. So guys, miss le ke bhannu hunchha? Dhanyawad gurus. Tapai ko mangalai mangal hos. Sara sansar le shanti paos. Tapai ko ghar ghar ma Ganesh ji le sukh shanti dios. Jai Ganpati. Jai Ganpati. Jai Ganpati. Jai Ganpati. Hamro chetna aunty cha. Hajur 30 ma ma. साक्षी तो कुछ भी बोलने से कुछ भी नहीं मानता है यहाँ बहुत बदमाश है ये साक्षी और उस टाइम से भी मैं बोल रहा हूँ एक गाना सुनाओ भजन गणपति का पूजा है ना
तू सुना तो एक गणपति पापा का नाम में एक सुना तो छोटा लाइन छोटा एक लाइन गणपति पापा मोदिया इतना तो बोल सकता होगा ना चलो बोलो गणपति पापा मोदिया मोदिया दिदी के भन्नु आज गणपति महाराजको बारेमा के भन्न चाहनुहुन्छ कि राम्रो लाग्यो गणेशको पूजा गरेर है शिलङमा गर्दा नै त्यो रमाइलो हुँदो रहेछ कस्तो राम्रो लाग्छ राम्रो लाग्छ नि भक्तिभावमा घुसिन कस्तो लाग्छ भक्तिभाव त भित्र भित्र दिनु हुनुपर्छ होइन जय गणपति जय गणेश हाम्रो दिदी प्रसाद कस्तो छ प्रसाद कस्तो छ एकदम राम्रो यस्तो राम्रो प्रसाद सबै राम्रो नै हो राम्रो छ भन्नु पर्छ त राम्रै हुन्छ अरु मजा हाम्रो आन्टीले हिजो तिजमा खालि थप्पडी मात्रै मार्नुभयो त्यो त हजुर त्यस्तो हुन सबैजना नाच्नु हजुर मात्रै नाच्नु भएको छैन हाम्रो बजी बजार त खाएर कस्तो टेस्ट भएको छ पानै पर्छ नि जय गणपति महाराज जोर से बोले हाल जय गणपति नमस्कार दाई नमस्कार यो भिडियो क्लिपको लागि तपाईँलाई धन्यवाद हजुर यो हामी उत्तरमा यहाँ उत्तमा दिदी घरमा न्यु ब्लू स्कुलमा हजुर आज गणेश चतुर्थीको दिन हामी प्रसाद ग्रहण गर्न आएको छौँ हजुर र म पढाइ जसो धेरै ठाउँ जाँदिनँ तर उत्तमा दिदीको भनेपछि त मलाई थाहै हुँदैन खाने भरि नि एकदम प्रसाद उहाँको मुखबाट पहिला निस्किन्छ पछि आएर हामी खान्छौँ तर बोलाउने मुखमा एउटा प्रसाद पहिल्यै हुनुपर्छ नुहाई हुन्न कि आउनै पर्छ नि जय गणपति जय गणपति हजुर यो तिजमा आउनु होइन तिजमा देखिनँ त हजुरलाई नाचेको देखिनँ हजुरलाई नाच्नु होइन नि त्यति त्यसलाई चाहिँ देखिनँ नि त हजुरलाई ल बजे साक्षी जल्दी करो वहाँ पे आदमी रुक रहा है जल्दी करो ए जल्दी हाथ चलाओ खाने हुए सगाई प्रसादहरू पनि खाइसके नि प्रसाद पनि मिठो लाग्यो अरू चाहिँ नि त्यहाँ हाम्रो गणपति महाराजको दर्शन पनि गरेँ आरती पनि दिएँ मजा लाग्यो हजुर यहाँ घरमा आएर होइन रमाइलो लाग्यो त्यही हो अब मिस अब नेक्स्ट अब आनेवाला दसैँ अब केमा होइन त्यसरी अब पूजा गर्दा फेरि भेटौँ ल मिस अब जान्छु अहिले सबैलाई धन्यवाद छ हजुर गणपति बाबाले सबैलाई सुख शान्ति राखो मङ्गलमै राखो विघ्न बाधाहरू सबै दूर होस् सबैको कल्याण सबैको जय गणपति ल के भन्नुहुन्छ कि ल गाइस अब हामी जाँदैछौँ नि बाई ल बहिनी बाई ल गाइस भेटौँ फेरि अब होइन हेर्दै जानु हामीहरूको रामा फाउन्डेसन टिभी र गाइस आजको भिडियो यति नै हेर्नुहुन्छ नमोरे बाजे कालले साथै फेरि भेटौँ ल है तिर्दै भेटौँ ल है